नमस्कार, न्यूज गृह समाचारमा स्वागत छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज पीडितहरूलाई न्याय दिनबाट सरकार पछि नहट्ने प्रतिबद्धता व्यक्त गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिने क्रममा उनले सो प्रतिबद्धता व्यक्त गरेका हुन्। सांसद रघुजी पन्त, अमरेश कुमार सिंह, प्रेम सुवाल सहित बोलेका अधिकांश सांसदहरूले तत्काल नै मिटर ब्याजी पीडितलाई न्याय दिने गरी काम गर्नुपर्ने बताएका थिए। देशका धेरै आयोग बनेका र ती आयोगका प्रतिवेदन कार्यान्वयन नभएको भन्दै उनीहरूले आयोग बनाउने कुरा नै पीडकलाई उन्मुक्ति दिन खोजिएको आशंका गरेका थिए। जवाफमा उपप्रधानमन्त्री श्रेष्ठले मिटर ब्याज पीडितहरूलाई न्याय दिलाउने काम टार्नका लागि उच्च स्तरीय आयोग बनाएको भनेर नसोच्न पनि सांसदहरूलाई पटक पटक आग्रह गरे। यो समस्यालाई विषयान्तर गर्न अब नदिइने र पीडितलाई सरकारले न्याय दिनका लागि संकल्प लिएको उनको भनाइ थियो। उपप्रधानमन्त्री श्रेष्ठले मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि सरकारलाई सहयोग गर्न सांसदहरूलाई अपिल समेत गरे। म सबै मान्य सदस्यहरू जसले प्रश्न राख्नु भएको छ सबैप्रति आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। विशेषतः मिटर ब्याजको समस्या र मिटर ब्याज पीडितहरूको न्यायका सन्दर्भमा जुन ढङ्गले आवाज उठाउनु भएको छ अझ प्रश्न हुन खोज्नु भएको छ त्यसले सरकारलाई यो मिटर ब्याजको समस्यालाई समाधान गर्न, यो समस्या समाधान गर्ने भनेको मूलभूत रूपमा अहिले मिटर ब्याजबाट पीडितहरूलाई त्यो पीडाबाट, त्यो शोषण उत्पन्नबाट मुक्त गर्नु र उनीहरूलाई न्याय दिलाउनु हो। यस कार्यमा तपाईहरूको प्रश्नमा अन्तर्निहित आशय र आवाजले सरकारलाई यो समस्या समाधान गर्न र पीडितलाई न्याय दिन बल पुगेको छ। त्यसको निम्ति म विशेष धन्यवाद दिन चाहन्छु। जुनसुकै कोणबाट प्रश्न गर्नुभएको भए पनि यो समस्या समाधान हुनुपर्छ पीडितहरूको पक्षमा भन्ने नै यसको सार हो। त्यसकारणले त्यो धेरै महत्त्वपूर्ण छ र यसको निम्ति म फेरि भन्न चाहन्छु यसले बल पुर्याएको छ सरकारलाई यो सहमति कार्यान्वयन गर्न र पीडितहरूलाई न्याय दिन। अब प्रश्न लामो कालको हाम्रो देशको विविध प्रवृत्तिका कारणले राज्य, समाज, निर्णय कार्यान्वयनका प्रक्रियामा विविध प्रकारका समस्या देखिने गरेको, कतिपय आयोगहरूले काम नगर्ने गरेको, कतिपय आयोगको रिपोर्टहरूले कार्यान्वयनको ठाउँ नपाएको, कतिपय विषयहरूलाई गम्भीरतापूर्वक लिने र त्यसको गम्भीरता अनुसार ठोस कदम चाल्ने काम नगरिएको, विविध प्रकारका अवस्थाहरूको कारणले एक प्रकारको अविश्वासको स्थिति कायम छ। यो कुरा म बुझ्छु। तर म तपाईहरूलाई सरकारको तर्फबाट र गृहमन्त्रीको रूपमा म प्रश्न भन्न चाहन्छु, यो मिटर ब्याजी पीडितहरूलाई न्याय दिलाउने काममा सरकार प्रतिबद्ध छ र हर हालतमा गरिनेछ। उपप्रधानमन्त्री श्रेष्ठले मिटर ब्याज असुल गर्ने कुरालाई आर्थिक अपराध वा कसुरको रूपमा लिएर कानुन निर्माणका लागि सरकारले मन्त्री परिषदबाट कानुन संशोधनको प्रक्रिया पनि अघि बढाइसकेको समेत सदनमा जानकारी दिए। उनले मिटर ब्याज पीडितलाई न्याय दिनका लागि सत्य पत्ता लगाउन सरकारले सो सम्बन्धमा छानबिन गर्न उच्च स्तरीय आयोग बनाउनु परेको पनि स्पष्ट पारे। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकार निर्माणको 100 दिनमा कानुन निर्माण र सेवा प्रवाहको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल भएको बताएकी छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार गठन भएको सोमबार 100 दिन पुग्दैछ। प्रधानमन्त्री प्रचण्ड 10 पुसमा प्रधानमन्त्री नियुक्त भएका थिए भने 11 पुसमा पद तथा गोपनीयताको शपथ लिएका हुन्। सरकारको 100 दिन पुगेको अवसरमा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै मन्त्री शर्माले सरकारले सेवा प्रवाह र कानुन निर्माणका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको बताइन्।
मूलतः एउटा कानुन निर्माणको क्षेत्रमा सेवा प्रवाहको क्षेत्रमा सरकारले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ 100 दिनको अवधिमा। सेवा प्रवाहको क्षेत्रमा हेर्दाखेरिमा भिडभाड हुने ठाउँहरू जुन खालका थिए ती ठाउँहरूमा चाहिँ सरकारले जुन क्यू सिस्टम हटाउने भनेको थियो त्यो क्यू सिस्टमलाई धेरै व्यवस्थित हुँदै गएको छ र यो छोटो समयमा त्यो व्यवस्थित पूर्ण रूपमा व्यवस्थित भएर जानेछ भन्ने नै देखिन्छ। अर्को कुरा अर्थतन्त्रमा जुन खालको डामाडोलको स्थिति थियो यसको बाह्य स्वरूप सुधार भएको छ। अर्को किसानका समस्यासँग सम्बन्धित भएर एउटा दुधको मूल्यदेखि लिएर त्यसपछि हाम्रो यो गहुँको समर्थन मूल्य तोक्ने र लगायतका विषयहरू जति पनि छन् ती विषयहरू पनि सरकारले त्यसलाई पनि समयमै सम्बोधन गरेको छ। पाठ्यपुस्तक समयमै पुर्याउने गरेर सरकारको तयारी छ। र अर्को कुरा अब भर्खरै अहिले आयो र आज गृहमन्त्रीज्यू प्रधानमन्त्रीज्यूले पनि यहाँ पेश पनि गर्नुभएको छ यो मिटर ब्याजसँग सम्बन्धित समस्याको विषय जुन छ यसलाई एउटा कानुनतः यसलाई अपराध घोषणा गर्दै कानुनी दायरामा ल्याउनको निम्ति अपराध संहिता 2074लाई संशोधन गरेर जाने भन्ने प्रक्रिया पनि अगाडि बढेको छ र यो समाधान गर्नको निम्ति गृह मन्त्रालय अन्तर्गत आयोग बनेको छ र यस्ता डे टु डेका जति पनि समस्याहरू छन् ती समस्याको समाधानको निम्ति पनि छ र खास गरेर मैले सुरुमा पनि भने सेवा प्रवाहको क्षेत्रमा र अघि पनि अब कानुन निर्माणको सन्दर्भमा महत्त्वपूर्ण खुड्किलाहरू पारित हुँदैछन्। त्यस्तै सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारले 100 दिन बिताएको कुरालाई अनौठो मान्नु जरुरी नभएको टिप्पणी गरे। उनले पछिल्लो समय प्रधानमन्त्रीले सरकार पुनर्गठन गरेसँगै सरकारले गति लिने अवस्था बनेको बताए। यो गठबन्धनको अवस्था भनेको आफैमा यो विशेष अवस्था हो। अब त्यसमा पनि अहिले जुन हिसाबले नेपालको राजनीति बडो तरल छ त्यो अवस्थाभित्र 100 दिन बित्ने कुरालाई कुनै अनौठो मान्नु जरुरी छैन। तर अब एकचोटि यो सरकार गठन गर्ने कुरा पुनर्गठन गर्ने काम भइसकेपछि अब यसले गति लिने अवस्था छ र अनुभव पनि प्राप्त गर्नुभएका व्यक्ति हुनुहुन्छ प्रधानमन्त्री र मुलुक चलाउने अनुभव प्राप्त गरेका पार्टीहरू पनि यसमा सहभागी छन्। त्यसमा सबैको सहयोगमा यो सरकार अगाडि बढ्छ। नेपालले बारा क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा सत्तारूढ गठबन्धनको तर्फबाट जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव उम्मेद्वार बन्ने पनि स्पष्ट पारे। नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परियारले सरकारको 100 दिन राजनीतिक रूपमा अस्तव्यस्त रहेको टिप्पणी गरे। अब पहिलो कुरा हाम्रो पार्टी नेपाली काङ्ग्रेस भर्खरै मात्र सरकारमा सहभागी भएको दल हो र अहिले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल देशको प्रधानमन्त्री भएको चाहिँ 100 दिन पुग्न आँट्यो। यसका बारेमा त अब सरकारले आफ्नो आधिकारिक धारणा र प्रधानमन्त्रीज्यूले नै दिनुहुन्छ भन्ने लाग्छ मलाई। जहाँसम्म लाग्छ यो 100 दिनका बारेमा नेपाली जनताहरू सबैले बुझेकै छन्। विभिन्न समयमा विभिन्न व्यक्तिहरू सरकारमा पुग्नु भएको अवस्था छ, विभिन्न दलका नेताहरू। त्यसैले गर्दा अब यो 100 दिन चाहिँ एक किसिमले भन्ने हो भने राजनीतिक रूपमा भन्ने हो भने अस्तव्यस्तै ढङ्गले बितेको छ र सरकारले दिनुपर्ने डेलिभरीका कामहरूका बारेमा प्रारम्भ गर्नुभएको छ। प्रचण्डले चाहिँ यसपालि केही गर्छु भनेर भन्नु पनि भएको छ र मलाई विश्वास छ अब 100 दिनभित्र केही कामहरू प्रारम्भ भएका कामहरूलाई गति दिने काम चाहिँ अब हुन्छ भन्ने कुरामा म विश्वस्त छु। यसरी पनि टिप्पणी गर्न त्यति उपयुक्त नहोला। मलाई के लाग्छ भने अहिलेको सरकारलाई अब अन्य कुनै पनि कुराले रोकटोक भयो अथवा हामीलाई अप्ठ्यारो पर्यो भन्ने ठाउँ चाहिँ छैन। अब यो सरकारले चाहिँ गति लिनुपर्छ, गतिका साथ यो सरकार अगाडि बढ्नुपर्छ। त्यसो भयो भने मात्रै हामीले जनतासँग गरेको बाचा पुरा हुन्छ। अन्यथा जनताले चाहिँ र आम दुनियाँले चाहिँ हामीलाई प्रश्न गर्छ। अब पूर्णता पाउन नसक्नका पछाडि यसमा जिम्मेवार राजनीतिक दलहरू नै जिम्मेवार रहनुपर्छ। मेरै पार्टीबाट पनि पूर्णता पाएको छैन। यसका बारेमा नेताहरूले चाहिँ गम्भीरतापूर्वक लिएर छिटोभन्दा छिटो मन्त्री परिषदले पूर्णता पाउन जरुरी छ। नेकपा एमालेका सचिव छविलाल विश्वकर्माले सरकारले कुनै पनि काममा सकारात्मक पहल कदमी लिन नसकेको बताए। समस्या चाङ लागेका छन्, सम्बोधनका निम्ति कुनै पहल कदमी देखिएको छैन। यो खालको परिस्थिति हेर्दाखेरि यता हेरे पनि उता हेरे पनि जुनसुकै क्षेत्रलाई हेरे पनि उल्लेखनीय हिसाबले यति सकारात्मक पहल कदमी भयो नि भन्न सकिने कुनै विषय कुनै ठाउँ नै रहेन।
त्यसले गर्दाखेरि अब यो एक ढङ्गले भन्ने हो भनेदेखि बडो निराशाजनक छ। आम जनताको जस्तो खालको उत्साह हुनुपर्ने हो त्यो खालको परिस्थिति देखिएन। जस्तो तपाईहरु निराशा पनि बस्नुभयो केही समय, तपाईहरु बसुन्जेल पनि त केही भएन, अवश्य यो के छ भने निराशा बढ्दै गएको छ। म तपाईलाई स्मरण गराउन चाहन्छु, हामी पनि रह्यौँ त्यतिन्जेल देशको राष्ट्रिय अर्थतन्त्र जस्तो थियो, कमसेकम आशा जागेको थियो, परिस्थिति सम्हालिन्छ भन्ने विश्वास जागेको थियो। अब त्यसपछि यो राजनीतिमा जब विश्वासको सङ्कट आयो, प्रधानमन्त्रीजीले जे जस्ता कदमहरू चाल्नुभयो त्यो भइसके पछाडि फेरि जागेको आशा फेरि निराशामा परिणत भएको छ। परिस्थिति ज्यादै गम्भीर देख्छु मैले। अहिले अरू विषयमा चर्चा गरिहाल्नुभन्दा पनि सरकारले आफूलाई सम्हालेर देश जनता र हाम्रो राष्ट्रियताको यो संरक्षण गर्ने, जागरणा गर्ने विषयमा यथोचित ध्यान नपुर्याइ हुँदैन। भर्खरै हावाहुरीले, असिनाले अन्नबाली क्षति भएको छ, धेरै ठाउँमा घर भत्केका छन्। यसतर्फ तत्काल सम्बोधन गर्नुपर्नेछ। त्यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले 100 दिनमा सरकारले धेरै राम्रा निर्णय गरेको बताए। मिटर ब्याजलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ। त्यसलाई सरकारले लामो समय होइन, छोटो समयमा अब छानबिन गर्ने कुरा पनि लामो नगरिएर 1 महिनाभित्र सबैलाई कारबाही गरेर जनतालाई आश्वस्त बनाउनुपर्छ। पहिलो कुरा यही हो। अब सरकारले अब धेरै राम्रा निर्णयहरू गरेको छ। ती निर्णयहरू मात्रैले हुँदैन, कार्यान्वयन गर्नुपर्छ। अब सरकार भर्खरै 100 दिन भए पनि फेरि 2 दिन भएको छ। त्यसकारणले अब कानेरको समय गन्ने भन्ने समस्या छ। औपचारिक त 100 दिन भयो, फेरि पनि त्यसले पूर्णता पाउने एउटा प्रक्रियामा थोरै दिन मात्रै भएको हुनाले हिजो सरकारले गरेका 100 दिनको बिचमा गरेका निर्णयहरू छन्, ती निर्णयहरूलाई कार्यान्वयनमा ल्याउनुपर्छ। थुप्रै ऐनहरू ल्याउन बाँकी छ। कर्मचारी निजामती मतलब एउटा सम्बन्धी ऐन, त्यसपछि नागरिकता सम्बन्धी ऐन, प्रहरी समायोजन लगायतका विषयहरू छन् नि, ती तमाम विषयहरू पनि छिटो ल्याएर पास गरेर यो प्रक्रियालाई, प्रणालीलाई गतिशील बनाउनुपर्छ। विकास निर्माणमा बजेटमा लेखिएका धेरै विषयहरू छन्, कृषिसँग सम्बन्धित विषयहरू बजेट रोकिएका छन्, विभिन्न ठाउँमा कार्यान्वयन भइरहेका छैनन्। त्यसलाई यो अवधिमा कार्यान्वयन गर्ने र नयाँ बजेट निर्माण गर्ने कुरा पनि त्यही ढङ्गले लाग्नुपर्छ। संविधानविद खिमलाल देवकोटाले संविधानत राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेले उपनिर्वाचनमा उम्मेदवारी दिन नमिल्ने बताएका छन्। उनका अनुसार संविधानत नागरिकता लिएको 3 महिना पूरा नभई नियुक्ति, मनोनयन र निर्वाचनका लागि कोही पनि व्यक्ति योग्य ठहरिँदैन। संविधानको पालना गर्ने हो भने 3 महिना पूरा गरेपछि मात्रै कानुनत नियुक्ति, मनोनयन र निर्वाचनका लागि कोही पनि नागरिक योग्य ठहरिने परिकल्पना संविधानले गरेको उनले बताए। देवकोटाले संविधानको धारा 291 मा गैर आवासीय नेपाली नागरिकता अथवा कुनै देशको विदेशी नागरिकता परित्याग गरेको व्यक्तिले नियुक्ति, मनोनयन र निर्वाचन 3 वटा कामका निमित्त कम्तीमा 3 महिना व्यतीत नभइकन योग्य नहुने व्यवस्था गरेको बताए। रासोपा सभापति लामिछानेले नागरिकता लिएको मितिले मनोनयन दर्ताको दिनसम्मको समय 65 दिन मात्रै पुग्छ। उनलाई अझै उम्मेदवार बन्न योग्य ठहरिनका लागि 25 दिन अपुग्छ, किनभने 20 चैत्रमा उपनिर्वाचनका लागि मनोनयन दर्ताको समय निर्वाचन आयोगले तोकेको छ। उपनिर्वाचन आगामी वर्षको 10 वैशाखमा हुँदैछ। रासोपा सभापति लामिछाने चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट उम्मेदवार बन्दैछन्। निर्वाचनको दिनसम्म हिसाब गर्ने हो भने पनि 10 वैशाखसम्म उनले नागरिकता लिएको समय 85 दिन मात्रै हुन्छ। सभापति लामिछानेले गत 15 माघमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता लिएका हुन्। संविधान र संविधानविदका अनुसार 3 महिना समय नपुगेकाले उनले उम्मेदवारी दिन पाउने अधिकार हुँदैन। अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकताको पुनः प्राप्तिका लागि कानुन बमोजिम प्रक्रिया पूरा नगरेको ठहर गर्दै सर्वोच्च अदालतले 13 माघमा लामिछानेको सांसद पद खारेज गरेको थियो। यससँगै उनले उपप्रधानमन्त्री तथा गृहमन्त्री र रासोपाको सभापति पद गुमाएका थिए।
नागरिकता पुनः प्राप्त गरेपछि पुनः उनी राष्ट्रसभा सभापतिमा चयन भएका हुन्। हाम्रो संविधानले धेरै थरी नागरिकताको बन्दोबस्त गर्यो। वंशजको नागरिकता, जन्मसिद्ध नागरिकता, गैर आवासीय नेपाली नागरिकता, अङ्गीकृत नागरिकता, सम्मानार्थ नागरिकता, यस्ता विभिन्न प्रकृतिका नागरिकताको बन्दोबस्त गर्यो। तीमध्ये गैर आवासीय नेपाली नागरिकका निम्ति राजनीतिक अधिकार बाहेक आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार प्राप्त गर्नका निम्ति नागरिकताको प्रमाणपत्र प्राप्त गर्न सक्ने भन्ने बन्दोबस्त गरियो नागरिकताको च्याप्टरमा। यसैसँग रिलेट गरेर संविधानको धारा 291 के भनियो भने नियुक्तिका लागि योग्य नहुने भन्ने शीर्षक अन्तर्गत गैर आवासीय नेपाली नागरिकता अथवा कुनै देशको विदेशी नागरिकता परित्याग गरेको व्यक्तिले नियुक्ति, मनोनयन र निर्वाचन तीनटा कामका निम्ति कम्तीमा 3 महिना व्यतीत नभइकन योग्य हुँदैन भन्ने बन्दोबस्त गर्यो। गैर आवासीय नेपाली नागरिकलाई राजनीतिक अधिकार त हुँदैन नै, तर त्यो आवासीय नागरिकता त्यागेको 3 महिना कुलिङ पिरियडका रूपमा राखेको रहेछ। यो बन्दोबस्त चाहिँ हाम्रो सन्दर्भमा चाहिँ राखिएको व्यवस्था हो र यसको परिपालनाको अपेक्षा संविधानले गर्दछ। सर्वोच्च अदालतले नागरिकताको सन्दर्भमा जुन नागरिकता प्रयोग भएको थियो त्यो नागरिकता चाहिँ संविधान र कानुनत स्वतः रद्द भएको नागरिकता भनेको हुनाले रद्द भइसकेको नागरिकता पेश गरेर निर्वाचित भएको र निर्वाचित भएर सरकारमा पनि प्रतिनिधित्व गरेको कुरालाई अवैध ठहर्याउँदै यो मामला चाहिँ त अवैध नै हो, संविधान विपरीत र कानुन विपरीत नै हो भनेर त्यो मामला चाहिँ डिक्लियरै गर्यो। त्यो मामलाको सन्दर्भमा मात्रै मुद्दा परेको थियो। सँगसँगै त्यसमा त्यो फैसलामा पेटबोलीमा के पनि लेख्यो भने त्यो झुट्टा विवरण पेश गरेर राहदानी लिएको भन्ने विषय अनुसन्धानको क्रममा रहेको हुनाले त्यसको मामलामा छुट्टै अनुसन्धान हुने नै छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने विरुद्ध रिट निवेदन लिएर युवराज पौडेल सफल पुनः सर्वोच्च अदालत पुगेका छन्। अमेरिकी नागरिक नै रहेको अवस्था नेपालको राहदानी लिएको विषयमा लामिछानेमाथि मुद्दा दायर गर्न माग गर्दै पौडेल सर्वोच्च पुगेका हुन्। लामिछाने विरुद्ध कानुनी कारबाहीको माग गर्दै विपक्षीहरूका नाममा परमादेश दिन उनले रिट निवेदन मार्फत माग गरेका छन्। महान्यायाधिवक्ता कार्यालयले क्षेत्राधिकार भन्दा बाहिर गएर गत 6 चैतमा निर्णय गरेको दावी रिट निवेदकको छ। लामिछानेको नागरिकता प्रकरणमा पनि पौडेलले नै सर्वोच्चमा रिट दर्ता गरेका हुन्। सर्वोच्चको आदेशपछि सांसद पद गुमाएका रवि उपनिर्वाचनमा पुनः चितवन 2बाट उम्मेदवारी दिँदैछन्। मनोनयन सोमबार हुँदैछ। मनोनयन दर्ताको पूर्व सन्ध्यामा रवि विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन परेको हो। उक्त रिट निवेदनमाथि सर्वोच्च अदालतका रजिस्ट्रारले अध्ययन गरिरहेका छन्। नेकपा एमाले महासचिव शङ्कर पोखरेलले राजनीतिक अस्थिरतालाई अन्त्य नगरी दिगो विकासको आधारशिला तयार गर्न नसकिने बताएका छन्। आइतबार लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। पोखरेलले मुलुकमा राजनीतिक अस्थिरतालाई अन्त्य गर्न नेकपा एमालेलाई देशको बलियो राष्ट्रिय शक्ति बनाउनु पर्ने बताए। महासचिव पोखरेलले मुलुकलाई राजनीतिक स्थायित्व दिन नसक्दा देश बन्न नसकेको बताएका छन्। 5 दलीय गठबन्धनले मुलुकमा एउटा आर्थिक सङ्कटको चरम एउटा नमुना प्रस्तुत गर्ने खालको काम गर्यो। त्यो भनेको के हो त भन्दाखेरि यो मुलुकमा अवैध अर्थतन्त्रलाई प्रोत्साहित गर्ने, कालो बजारी तस्करी, दलाल नोकरशाहहरूलाई प्रोत्साहित गर्ने क्रियाकलापका कारणले गर्दाखेरि नेपालमा एक प्रकारले भन्नुहुन्छ भने राष्ट्र ब्याङ्कले जारी गरेका नोटहरू अचानक बजारबाट हराउन पुगे। न बैङ्कमा नेपाली रुपियाँ पाउँछ, न बजारमा नेपाली रुपियाँ पाउँछ। एक प्रकारले भन्नुहुन्छ भने मुलुकमा मौद्रिक तरलताको सङ्कट असाधारण रूपमा बढाउने खालको कामको नेतृत्व कसले गर्यो त भन्दाखेरि काङ्ग्रेस र माओवादीको नेतृत्वको सरकारले गर्यो भन्ने कुरा प्रमाणित भइसकेका छ। त्यस अर्थमा यो राष्ट्रमा आएका सङ्कटहरूलाई समाधान गर्ने सामर्थ्य कसैसँग छ भने त्यो नेकपा एमाले पार्टीसँग मात्रै छ भन्ने कुराको सच्चाइलाई हामीले
आम जनताका बिचमा लिएर जानु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। दुबईमा आइतबार प्रति तोला सुनको मूल्य 2542.31 दिराम अर्थात् 90,855 रुपैयाँ छ र नेपालमा आजकै दिन सुन प्रति तोला 1,08,597 रुपैयाँमा कारोबार भइरहेको छ। सरसर्ती हेर्दा नेपाल र दुबईको बजारमा सुनको प्रति तोला मूल्यमा फरक निकाल्ने हो भने 17,500 भन्दा बढी छ। जुनसुकै बेला पनि दुबईको तुलनामा नेपालमा प्रति तोलामा 10,000 रुपैयाँ भन्दा बढी फरक पर्छ। बजारमा सुनको माग अत्याधिक भएको अवस्थामा त नेपालमा व्यापारीहरूले तोकिएको मूल्य भन्दा बढी तिरेर पनि सुन किन्दै आएको बताउँछन् एकजना व्यापारी। भन्सार विभागका अनुसार विदेशबाट नेपाल आउने एकजना नेपालीले 5 तोला 50 ग्रामसम्म सुन व्यक्तिगत प्रयोजनका लागि ल्याउन पाउँछन्। भन्सार विभागका अनुसार 50 ग्राम सुन, 500 ग्राम चाँदी र 10 लाखसम्मको बहुमूल्य धातु मिश्रित गहना यात्रुले आफ्नो साथमा ल्याउन र लैजान पाउने निजी प्रयोगका माल वस्तु हुन्। सरकारको यही नियममै टेकेर तस्करले अहिले नेपालमा सुन भित्र्याउँदै आएको छन्। विशेष गरी श्रमिक भिसामा दुबई गएका धेरै नेपालीहरू घर फर्किने बेलामा तस्करहरूको भरियाको रूपमा प्रयोग हुँदै आएका छन्। त्यो बाहेक दुबई घुम्न जाने नेपालीहरू पनि कहीँ कतै यस्ता तस्करहरूसँगको कनेक्सनमा आउँछन् र आफ्नो घुमफिर खर्च कटौती गर्नका लागि भरियाको रूपमा उपयोग हुन्छन्। यो विषयमा नेपालको भन्सार विभाग बेखबर छैन, तर पनि विभागले कानुनी रूपमा केही गर्न सक्दैन। सङ्कटग्रस्त अर्थतन्त्रको नेतृत्व गर्ने गरी अर्थमन्त्री जिम्मा काङ्ग्रेस नेता डाक्टर प्रकाश शरण महतले पाए पनि त्यसलाई अर्थतन्त्रको ऐना मानिने सेयर बजार भने गिरावट भएको छ। अर्थतन्त्रका जानकार समेत रहेका काङ्ग्रेस नेता डाक्टर महतले अर्थ मन्त्रालयको जिम्मेवारी पाएपछिको कारोबारको पहिलो दिन नै सेयर बजार परिसूचक नेप्सेमा 1.05% को गिरावट भएको छ। साताको पहिलो कारोबार दिन आइतबार सेयर बजार परिसूचक नेप्सेमा 20 अङ्कको गिरावट हुँदा 1,888.55 अङ्कमा बन्द भएको छ। बजारलाई लिड गर्ने बैंकिङ सहित सबै उपसूचकमा गिरावट हुँदा नेप्से दोहोरो अङ्कले घटेको छ। व्यापार उपसूचक सर्वाधिक 2.58% ले गिरावट हुँदा हाइड्रो पावर उपसूचक 1.63% ले गिरावट भएको छ। यस्तै बैंकिङ उपसूचक 1.08% ले गिरावट भएको हो। गत साताको अन्तिम 2 कारोबार दिन लगातार 1 अर्बबाट तल झरेको कारोबार रकम आइतबार भने बढेको छ। गत बुधबार 82 करोड र बिहीबार करिब 90 करोडको कारोबार भएको बजारमा आइतबार 1 अर्ब 20 करोड 71 लाख रुपैयाँको कारोबार भएको छ। भारतका पूर्व क्रिकेटर सलिम दुरानीको निधन भएको छ। आफ्नो पालामा अलराउन्डर क्रिकेटरको पहिचान बनाएका दुरानीको 88 वर्षको उमेरमा निधन भएको हो। आक्रामक बायाँ हाते बलर र ब्याटर दुरानीले 29 टेस्ट खेल्दा 1202 रन बटुलेको र 75 विकेट लिएको ESPNले जनाएको छ। सन् 1971 मा वेस्ट इन्डिजमा भारतलाई पहिलो टेस्ट क्रिकेट जिताउन मद्दत गरेका कारण उनलाई सबैभन्दा धेरै सम्झना गरिन्छ। पोर्ट अफ स्पेनमा भएको दोस्रो इनिङमा भारत 7 विकेटले विजयी भएको हो। सो खेलमा दुरानीले 17 ओभरमा जम्मा 21 रन खर्चिएका थिए। दुरानी भारतको गुजरात स्थित आफ्नो भाइको घरमै बस्दै आएका थिए। गत जनवरीमा उनको तिघ्राको हड्डीको अपरेसन गरिएको थियो। न्युज गृह समाचार आजलाई यति नै। न्युज गृह समाचार हेर्न, सुन्न र पढ्नका लागि हामीलाई फेसबुक, टिकटक, युट्युब र ट्विटरमा फलो गर्न सक्नुहुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।